ल स्वागत छ सबैजनालाई हाम्रो यो आयो इन्ट्रान्स प्रिपरेसन क्लासमा। आज चाहिँ हामी रिलेटिभ भेलोसिटी कन्सेप्टको बारेमा पढ्छौँ। अब हेर्नुहोस्, रिलेटिभ भेलोसिटी पढ्नुभन्दा अगाडि हामी चाहिँ यसमा रिलेटिभ मोसन भनेको के हो त्यो पहिला हामी बुझ्छौँ। आवाज गइरहेछ मेरो? हेलो हेलो, कोही एकजनाले रिस्पोन्स गर्नुहोस् मलाई। ल, रिलेटिभ मोसन भनेको के हो त्यो पहिला हामी बुझौँ। अब हेर्नुहोस्, कुनै पनि अब्जेक्टको मोसन जुन हुन्छ त्यो फ्रेममा डिपेन्डेन्ट हुन्छ, अथवा विथ रेस्पेक्ट टु पर्सन मोसनको मिनिङ चाहिँ फरक फरक हुन्छ। जस्तै तपाईँ बसमा हुनुहुन्छ, यो कुराहरू बुझ्नुहोस् है, अनि हामी त्यसपछि न्युमेरिकलहरू गर्छौँ। तपाईँ बसमा हुनुहुन्छ र यहाँ सिट छ, यहाँ पनि सिट छ, यहाँ पनि सिट छ, र बसमा तपाईँ कतै गइराख्नु भएको छ, र बस चाहिँ केमा छ त अहिले? मोसनमा छ। बस मुभ भइरहेछ, बस मोसनमा छ। र बस भित्र बसेको प्यासेन्जरहरू अथवा बस भित्र जो मान्छेहरू बसेका छ उनीहरूको रेस्पेक्टमा यदि तपाईँ आफूलाई एनालाइसिस गर्नुहुन्छ भने त्यति बेला तपाईँले के लाग्छ? तपाईँ रेस्टमा हुनुहुन्छ। with respect to passenger of bus, you are in rest. तपाईँ पनि बसमै हुनुहुन्छ र बसको अरू प्यासेन्जरहरूको रेस्पेक्टमा यदि आफूलाई हेर्ने हो भने तपाईँले के लाग्छ? टाइम अनुसार तपाईँले आफ्नो पोजिसन चेन्ज गर्नु भएको छैन। एकछिन अगाडि जुन सिटमा बस्नु भएको थियो एकछिन पछि पनि त्यही सिटमा बसिराख्नु भएको छ। इट मिन्स वाट? विथ रेस्पेक्ट टु प्यासेन्जर अफ द बस अथवा विथ रेस्पेक्ट टु इन्टेरियर अफ द बस, बसको भित्री कुराहरू अथवा बसको इन्टेरियरको रेस्पेक्टमा, इन्टेरियरमा के हुन्छ त्यहाँ? ड्राइभर होला अथवा सिटहरू होला अथवा अरू स्टाफ्सहरू बस्ने ठाउँहरू होला, त्यसको रेस्पेक्टमा तपाईँ रेस्टमा हुनुहुन्छ। तर अर्को कुनै मान्छे यता ग्राउन्डमा बसेको छ अरे, मानौँ यो हाम्रो ग्राउन्ड हो, ग्राउन्डमा एउटा अर्को कुनै मान्छे बसेको छ, यो अब्जर्भर हो। यसले चाहिँ के गर्छ त? मोसनलाई अब्जर्भ गर्छ। तर यो ग्राउन्डमा बसेको मान्छेको आँखाको अनुसार हेर्ने हो भने, यसको रेस्पेक्टमा हेर्ने हो भने, यसको नजरिया भन्छ कि यसको भ्यू अनुसार हेर्ने हो भने, यो जुन अब्जर्भर छ हाम्रो ग्राउन्डमा बसेको, यो अब्जर्भरको अनुसार यदि बसलाई हेर्ने हो भने यो अब्जर्भरले के भन्छ? यो बस केमा छ त? मोसनमा छ। तर बस भित्र बसेको प्यासेन्जरको अनुसार यदि हेर्ने हो भने तपाईलाई के लाग्छ? हामी रेस्टमा छौँ। त्यसैले कुनै पनि बडी यदि रेस्टमा छ अथवा मोसनमा छ, यो कुरो के डिपेन्डेन्ट हुन्छ त? फ्रेम डिपेन्डेन्ट हुन्छ अथवा अब्जर्भर डिपेन्डेन्ट हुन्छ। कसको रेस्पेक्टमा हामी कुरो गरिरहेछौँ त्यो अनुसार चाहिँ हामी मोसन अथवा रेस्ट भन्ने जुन यो टर्म छ यसलाई चाहिँ डिफाइन गर्छौँ। त्यसैले सानो क्लासमा पढ्नु भयो होला, रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स। कुनै पनि बडी एब्सोल्युट रेस्टमा हुँदैन, हो कि होइन? कुनै पनि बडी एब्सोल्युट रेस्टमा हुँदैन। यदि हामी पृथ्वीमा छौँ, अहिले म आफ्नो रुममा बसेको छु, सो विथ रेस्पेक्ट टु टाइम म आफ्नो पोजिसन चेन्ज गरेको छैन। म जुन ठाउँमा बसिरहेको छु, एकछिन अगाडि पनि यही ठाउँमा थिएँ, एकछिन पछि पनि यही हुन्छु। यसको मतलब आई एम इन रेस्ट विथ रेस्पेक्ट टु माई सराउन्डिङ। मेरो रुमको सराउन्डिङ अथवा मेरो वातावरणको रेस्पेक्टमा, मेरो वरिपरि जुन अब्जेक्टहरू लाई गरेका छ, जुन अब्जेक्टहरू छ त्यसको रेस्पेक्टमा म आफ्नो पोजिसन चेन्ज गरेको छैन, म रेस्टमा छु। तर म चाहिँ कहाँ गएँ त? यो मेरो अर्थ हो, यो अर्थ हो यो, र म चाहिँ गएँ मुनमा, यो मेरो मुन हो। मुनमा बसेँ म। अब मुनबाट म अर्थको मान्छेलाई एनालाइसिस गर्दैछु। सो यो पालि अब्जर्भर चाहिँ हाम्रो मुनमा छ, यो पालि अब्जर्भर चाहिँ हाम्रो मुनमा छ। यसले चाहिँ अब्जर्भ गरिरहेछ मोसनलाई। सो मुनमा भएको अब्जर्भरले चाहिँ के देख्छ त? पृथ्वीमा जति पनि मान्छे छन् त्यो सबै मुभ भइरहेछ। सो यो अब्जर्भरको नजरियाले हेर्ने हो भने मुनमा भएको अब्जर्भर अथवा कुनै पनि सेटेलाइटमा अब्जर्भरलाई राखिदिउँ अथवा मार्समा अब्जर्भरलाई पठाइदिउँ, सो स्पेसबाट यदि पृथ्वीलाई हेर्ने हो भने पृथ्वी त मोसनमा छ
र हामी पृथ्वीमै बसेर यो कुरा किन फिल गर्दैनौँ भने किनकि हामी अरू पनि अब्जेक्ट्सहरू हामी पृथ्वीमा भइसकेपछि पृथ्वीमा यहाँ मानौँ एउटा रुख होला, रुख पनि केमा छ त, हामी सँगसँगै मोसनमा छ। सो दुईटै कुरा एकैचोटि मोसनमा यदि हुँदाखेरि, सेम मोसनमा हुँदाखेरि फिल हामीलाई हुँदैन। त्यसैले हामीलाई लाग्छ हामी पृथ्वीमा रेस्टमा छौँ, तर यदि अरू प्लानेटबाट हेर्ने हो भने हामी मोसनमा हुन्छौँ। सो रेस्ट र मोसन यो जुन टर्महरू छ यो डिपेन्ड गर्छ अब्जर्भरमा अथवा हेर्ने नजरियामा, कसको रेस्पेक्टमा हामी हेर्दैछौँ, यी कुराहरूमा चाहिँ डिपेन्ड हुन्छ। तो यो हो रिलेटिभ मोसन। रिलेटिभ मोसनको मतलब हुन्छ एउटाको रेस्पेक्टमा अरू बडीको मोसन चाहिँ कस्तो भइरहेछ त, त्यसलाई चाहिँ हामी रिलेटिभ मोसन भन्छौँ। र रिलेटिभ मोसनमा हामी रिलेटिभ भेलोसिटी, रिलेटिभ एसिलरेसन को पनि कुराहरू हामी गर्न सक्छौँ। रिलेटिभ भेलोसिटी यदि आयो भने त्यहाँ रिलेटिभ एसिलरेसन पनि आउँछ। सो त्यसको फर्मुला हेरौँ। रिलेटिभ भेलोसिटी रिलेटिभ भेलोसिटी अब जस्तै रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी यदि कुरो गर्ने हो भने यसको मतलब ए को भेलोसिटीबाट के गर्ने त, बी को भेलोसिटी घटाइदिने। र यसलाई हामी पढ्छौँ रिलेटिभ भेलोसिटी अफ ए, यसलाई हामी पढ्छौँ कसरी, रिलेटिभ, लेख्दै जानुहोस् कुराहरू, रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी हामी पढ्छौँ। र यसको फर्मुला हुन्छ भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ बी। र यो जुन ए र बी को भेलोसिटी हो विथ रेस्पेक्ट टु ग्राउन्ड हो यो है, यहाँ एकछिन म भन्छु। यो भिए भनेको के हो त, भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड। त्यही अनुसार यो भिबी पनि के हो त, भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ग्राउन्ड। भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ग्राउन्ड। सो ग्राउन्ड फ्रेममा भेलोसिटी दिएको हुन्छ। र भिएबी भनेको भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी। यदि र कुनै पनि अब्जर्भर अथवा कुनै पनि मान्छेको एउटा सबभन्दा ठुलो गुण चाहिँ के हुन्छ भने त्यसले आफूलाई कहिले पनि मोसनमा मान्दैन के, त्यसलाई के लाग्छ त, म त सधैँ रेस्टमा छु लाग्छ। जस्तै एउटा मान्छे, मानौँ एउटा मान्छे छ, मानौँ यो एउटा मान्छे हो, यो ए नाम भएको मान्छे हो। यो को आउनुभयो क्लासमा, ल ठिक छ, यो ए नाम भएको मान्छे हो। यो चाहिँ एक्स एक्सिस तिर अथवा यो मैले डिरेक्सन बताएँ, यो चाहिँ एक्स पोजिटिभ, एक्स नेगेटिभ, वाई पोजिटिभ, वाई नेगेटिभ। सो यो मान्छे एक्स एक्सिस तिर मानौँ 10 मिटर पर सेकेन्डले मुभ भइरहेछ। यो मान्छे एक्स एक्सिस तिर 10 मिटर पर सेकेन्डले मुभ भइरहेछ। अर्को मान्छे छ, यहाँ अर्को मान्छे छ, यो मान्छे बी हो, यो पनि यतैतिर 10 मिटर पर सेकेन्डले मुभ भइरहेछ। अब मलाई भन्नुहोस् मुभ हुने बेला ड्युरिङ द मोसन पिरियड जब यिनीहरू मुभ भइरहेको हुन्छ, यो दुईटैलाई के लाग्छ, जति बेला मुभ भयो नि, अब 10 मिटर पर सेकेन्डले नै मुभ भइरहेछ, एकछिनपछि यो दुईटै मान्छे यो पोजिसनमा होला, कतै दुईटै मान्छे यो पोजिसनमा होला, फेरि एक सेकेन्ड बित्न बित्तिकै यो दुईटै मान्छे 10 मिटर डिस्टेन्स कभर गरिसकेका हुन्छ, 10 मिटर पर सेकेन्डले मुभ भइरहेछ। फेरि एक सेकेन्ड पछि यो दुईटै मान्छेको पोजिसन यतै एउटै होला, पोजिसन एक अर्कालाई हेर्न मिल्छ, ठ्याक्कै अगाडि होला दुवैजना, हो कि होइन? हेर्नुहोस्, अब यो दुईटै मान्छेलाई के फिल हुन्छ कि, यो दुईटैलाई के लाग्छ, हामी त रेस्टमा छौँ, एकछिन अगाडि पनि एकै ठाउँमा थियौँ, एकछिन पछि पनि एक अर्काकै अगाडि जस हेर्न सकिन्छ एकै ठाउँमा छ, किनकि भेलोसिटी सेम छ दुईटैको।
भेलोसिटी सेम छ 10 मिटर पर सेकेन्ड, दुईटैले 1 सेकेन्डमा 10 मिटर कभर 10 मिटर डिस्टेन्स कभर गर्छ। फेरि अर्को नेक्स्ट सेकेन्डमा मानौँ अर्को नेक्स्ट सेकेन्डमा 1 सेकेन्ड यसरी बित्यो, फेरि दुवैजना सँगै हुन्छ, एउटै लेभलमा हुन्छ। सो यो दुईटैलाई के फिल हुन्छ कि हामी त रेस्टमा छौँ, हामी त मुभ भएको छैनौँ। एक सेकेन्ड अगाडि पनि हामी एउटै सँगै थियौँ, 1 सेकेन्ड पछि पनि हामी सँगै छौँ। सो यो दुईटाको नजरियाले यदि हेर्ने हो भने यो दुईटाले के लाग्छ त हामी रेस्टमा छौँ, हामी मुभ गरेका छैनौँ। तर यहाँ कतै ग्राउन्डमा अब्जर्भर यदि बस्या छ भने, यहाँ कतै ग्राउन्डमा अब्जर्भर बस्या छ, यो चाहिँ हाम्रो अब्जर्भर। यो अब्जर्भरले जब यसको नजरियाले यदि हेर्ने हो भने, यसको आँखाले हेर्ने हो भने यो दुईटै मान्छे के भइरहेको हुन्छ त मुभ भइरहेको हुन्छ। त्यसैले कहिलेकाहीँ यस्तो पनि एक्सपिरियन्स भयो होला, तपाईँ बसमा कतै जाँदै हुनुहुन्छ, यो गाडीमा तपाईँ बस्नु भएको छ, यो सिट हो तपाईँको, यहाँ तपाईँ बस्नु भएको छ र ठ्याक्कै तपाईँकै यो गाडीकै लेभलमा अर्को गाडी आइदियो भने, गाडीको पाङ्रातिर चाहिँ नहेर्नुहोस्, व्हीलतिर नहेर्नुहोस्, ठ्याक्कै अर्को मान्छेको आँखामा हेर्नुहोस्। तपाईँ आफ्नो गाडीमा हुनुहुन्छ, यो चाहिँ गाडी नम्बर ए, यो चाहिँ भेहिकल नम्बर बी। तपाईँले अर्को मान्छेलाई हेर्नुहोस्, तपाईँले सपोज यो मान्छेलाई हेर्नुभयो र यो दुईटै गाडी सेम लेभलमा गइरहेछ। कहिलेकाहीँ हुन्छ यस्तो, बाटोमा जाँदाखेरि अर्को गाडी ठ्याक्कै आफ्नो भेहिकलको सेम लेभलमा आइदिन्छ। त्यति बेला चाहिँ हामीलाई के फिल हुन्छ कि पाङ्रातिर चाहिँ नहेर्नुहोस् है, पाङ्रातिर हेर्नुभयो भने त अब पाङ्रा मुभ भइरहेको हुन्छ, रोटेट भइरहेको हुन्छ, फिल आउन सक्छ कि हामी मोसनमा छौँ। गाडीको पाङ्रातिर नहेर्नुहोस्, ठ्याक्कै तपाईँ जुन झ्यालमा बस्नु भएको छ ठ्याक्कै त्यो झ्यालको अगाडि जुन मान्छे बस्या छ त्यसलाई हेर्नुहोस्। र यदि दुईटै गाडीको स्पिड यदि सेम छ भने तपाईँलाई के लाग्छ, दुईटै गाडी मुभ भएको छैन, दुईटै गाडी रेस्टमा हो। सो यो एउटा के हो त, रिलेटिभ भेलोसिटीको फिल हो। रिलेटिभ भेलोसिटी मतलब एउटा मान्छेको रेस्पेक्टमा अर्को मान्छेको भेलोसिटी के हो त, द्याट इज कल्ड। र एक्चुअल भेलोसिटी भनेको भेलोसिटी विथ रेस्पेक्ट टु ग्राउन्ड फ्रेम, र रिलेटिभ भेलोसिटीमा चाहिँ भेलोसिटी विथ रेस्पेक्ट टु अब्जर्भर अथवा विथ रेस्पेक्ट टु म्यान अथवा विथ रेस्पेक्ट टु मुभिङ फ्रेम, हामी जे नि भन्न सक्छौँ। र यसमा केही पनि होइन, यसको फर्मुला चाहिँ मैले माथि लेखाइदिएँ। रिलेटिभ भेलोसिटीमा के गर्नु पर्यो, अब जस्तै रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी, यसको फर्मुला भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ग्राउन्ड। र भेक्टरको क्लासमा मैले बताएको थिएँ, भेक्टरको सबट्र्याक्सन भने पनि त्यो एडिसन जस्तै हो, तर बस डिरेक्सन पल्टाउने, जोड दिने, डिरेक्सन अपोजिट गरेर जोड्न सकिन्छ। सो यो VAG-लाई म यहाँ प्लस लेखेँ र नेगेटिभ VBG भयो। सो यो कुराबाट हामी के थाहा पाउन सक्छौँ भने, यदि ए र बी रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी निकाल्नु छ भने के गर्नु पर्यो, बी को भेलोसिटीलाई अपोजिट गर्नु पर्यो, र ए को भेलोसिटीमा जोड दिनु पर्यो, डिरेक्सनलाई अपोजिट गरेर जोड दिनु पर्यो। सर त्यो फेरि माइनस नै नि भयो, बिचमा त्यो प्लस हुँदैन नि, माइनस नै नि हुन्छ, त्यो ब्र्याकेटमा माइनस हुन्छ भने प्लस माइनस भयो। यसको मिनिङ चाहिँ बुझ न, यो मैले के गरेँ, यो VBG भेलोसिटी अफ बी लाई मैले के गरेँ, नेगेटिभ पारेँ। त्यो अहिले क्वेसन गराएपछि हुन्छ, भेलोसिटी अफ बी लाई नेगेटिभ पारेर ए मा मैले जोड दिएँ। त्यति बुझ, यो भन्दा बढी केही नबुझ, यो भन्दा बढी केही नबुझ, यो भन्दा बढी केही नबुझ। अब जस्तै एउटा क्वेसन हेरौँ यसकै। जस्तै एउटा ग्राउन्ड छ, ग्राउन्डमा एउटा मान्छे छ र यो मान्छे चाहिँ 20 किलोमिटर पर आवरले हिँडिरहेछ ग्राउन्डमा, र माथिबाट रेनफल पनि भइरहेछ, र रेनफल भइरहेछ 40 किलोमिटर
पर आवरले 40 किलोमिटरले पर आवरले। सो यो घटना भइरहेछ र यता कतै अब्जर्भर छ हाम्रो ग्राउन्डमा, यो हेर्ने मान्छे छ, यो जीएल यदि मैले लेखेँ भने बुझ्नुहोस् ग्राउन्ड लेभल हो यो, र यहाँ एउटा अब्जर्भर छ र यो अब्जर्भरले यो मान्छे त कुदिरहेछ 20 किलोमिटर पर आवरले, योसँग हामीलाई मतलब होइन। यो यहाँ छ हाम्रो अब्जर्भर, दिस इज आवर अब्जर्भर। सो यो अब्जर्भरको नजरियाले यदि हेर्ने हो भने यो अब्जर्भरले के देखिरहेछ, पानी परिरहेछ र पानीको रफ्तार हो 40 किलोमिटर पर आवर र ग्राउन्डमा एउटा मान्छे 20 किलोमिटर पर आवरले कुदिरहेछ। यो कुरो यसले हेर्छ। अब भ्याक्टर भइसकेपछि सधैँ यतापट्टि चाहिँ एक्स पोजिटिभ, यतापट्टि एक्स नेगेटिभ, सबै थाहा छ तपाईँलाई, वाइ पोजिटिभ, वाइ नेगेटिभ। सो मानौँ यो मान्छे एक्स डिरेक्सनमा गइरहेछ, सो यो 20 किलोमिटर पर आवरलाई यो एक्स डिरेक्सनमा गइरहेछ त 20 किलोमिटर पर आवर यो त यसको म्याग्निट्युड भयो र डिरेक्सन यदि लेख्नु पर्यो भने हामी लेख्न सक्छौँ 20 आई क्याप लेख्न सक्छौँ हैन, किनकि एक्स एक्सिस तिर जुन हाम्रो युनिट भ्याक्टर हुन्छ त्यो आई क्याप हुन्छ, वाइ एक्सिस तिर के हुन्छ त जे क्याप हुन्छ। सो पोजिटिभ एक्स एक्सिस तिर यो मान्छे मुभ भइरहेछ, सो 20 आई क्याप मैले लेखेँ। यो भ्याक्टर हो, यो भेलोसिटी भ्याक्टर हो। र यो रेनफल हेर्नुहोस् नेगेटिभ वाइ डिरेक्सनमा माथिदेखि तल फल भइरहेछ, सो नेगेटिभ वाइ तिर छ। सो यो रेनफललाई पनि म भ्याक्टरको फर्ममा लेख्दाखेरि म लेख्न सक्छु 40, यो रेनफललाई म लेख्न सक्छु 40 माइनस जे क्याप। जे क्यापले चाहिँ नेगेटिभ वाइ एक्सिस तिर जुन युनिट भ्याक्टर हुन्छ त्यसैले मैले माइनस जे क्याप लेखेँ, यसलाई तपाईँ माइनस 40 जे क्याप नि लेख्न सक्नुहुन्छ। सो रेनफलको भेलोसिटीलाई मैले माइनस 40 जे क्यापले डिनोट गरेँ, भ्याक्टरको फर्ममा यो क्वेसन्सहरू गर्नुपर्ने हुन्छ र मान्छेको भेलोसिटीलाई मैले 20 आई क्यापमा रिप्रेजेन्ट गरेँ। र अब हेर्नुहोस् यो क्वेसन हामीले कसरी गर्यौँ, रिलेटिभ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मेन निकाल्दैछौँ। सो यो हाम्रो फर्मुला भयो भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ मेन विथ रेस्पेक्ट टु ग्राउन्ड, र रेनको भेलोसिटी दिएको छ माइनस 40 जे क्याप र भेलोसिटी अफ मेन विथ रेस्पेक्ट टु ग्राउन्ड यदि अगाडि या माइनस साइन छ भने भ्याक्टरको सबट्र्याक्सन भनेको के हो त, प्लस साइन प्लस गर्ने र भ्याक्टरलाई पल्टाएर जोड दिने। सो भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ मेन विथ रेस्पेक्ट टु ग्राउन्ड, र मेनको भेलोसिटीलाई मैले पल्टाएर के गरेँ जोडेँ। मेनको भेलोसिटी मेन 20 आई क्यापमा गइरहेछ, मान्छे चाहिँ पोजिटिभ एक्स डिरेक्सनमा गइरहेछ, सो यसलाई पल्टाउँदाखेरि माइनस 20 आई क्याप भयो। सो यो माइनस 20 आई क्याप मैले लेखेँ। अब यसलाई सल्भ गर्दाखेरि यो जुन एउटा रिजल्टेन्ट आयो माइनस 40 जे क्याप माइनस 20 आई क्याप, यो चाहिँ हाम्रो रिजल्टेन्ट भ्याक्टर हो र यो चाहिँ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मेन हो। र यसलाई चाहिँ मैले के गरेँ त ग्राफमा प्लट गरेँ, माइनस 20 जे क्यापलाई मैले नेगेटिभ वाइ एक्सिसतिर प्लट गरेँ, माइनस 40 जे क्यापलाई नेगेटिभ वाइ एक्सिसतिर प्लट गरेँ र माइनस 20 आई क्यापलाई नेगेटिभ एक्स एक्सिसतिर प्लट गरेँ र यो दुईटाको रिजल्टेन्ट भ्याक्टर हाम्रो भिआरएम भयो। र मानौँ जतातिर रिजल्टेन्ट भ्याक्टर आउँछ यसको मतलब यो मान्छेलाई के एपियर भइरहेछ त, पानी चाहिँ यो डिरेक्सनमा फल भइरहेछ। सो यसको अपोजिटमा छाता खोल्नु पर्यो, अम्ब्रेला खोल्नु पर्यो। सो भर्टिकलबाट कति एङ्गल बनाएर छाता खोल्नु पर्यो यदि क्वेसनमा सोध्छ भने, मानौँ यो एङ्गल थीटा हो भने यो पनि थीटा हुने भयो, भर्टिकली अपोजिट एङ्गल, र सिम्पल टेन थीटा इक्वल्स टु पी बाई बी लाउनुहोस् र यसरी आन्सर झिक्न सक्नुहुन्छ। यसमा कुनै पनि गाह्रो छैन, सिम्पल कुराहरू हो। अब ल यस्तै खालको एउटा क्वेसन गरौँ, अझै प्र्याक्टिस क्वेसन गरौँ। मानौँ रेन भर्टिकली फल भइरहेछ, क्वेसनमा दिन्छ कुराहरू, रेन इज फलिङ भर्टिकली। सो माथिबाट रेन यसरी फल भइरहेछ र रेनको स्पिड छ, भेलोसिटी अफ रेनको स्पिड छ 50 किलोमिटर
पर आवर रेन भर्टिकली फल भइरहेछ। सो यदि कुनै पनि मान्छे यदि ग्राउन्डमा बसेको छ भने, यहाँ मानौँ एउटा ग्राउन्ड हो, यो ग्राउन्ड लेभल हो, ग्राउन्ड लेभलमा कुनै मान्छे यदि बसेको छ भने यसले चाहिँ के हेर्छ त, यो रेन चाहिँ भर्टिकली फल भइरहेछ। यसको मतलब यो जुन डाटा दिएको छ यो विथ रेस्पेक्ट टु ग्राउन्ड हो। यसको मतलब भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ कति दिएको छ त, 50 किलोमिटर पर आवर दिएको छ विथ रेस्पेक्ट टु ग्राउन्ड। र एउटा मान्छे छ जुन चाहिँ मानौँ एउटा कार छ रे, र कारमा एउटा मान्छे छ, र यो कार गइरहेछ। अब कारमा गइसकेपछि त मान्छेलाई छाता नै गर्नु परेन, मानौँ मान्छे कुदेरै गइरहेछ अरे, कारमा छैन, फेरि कारमा बसाइदियो भने छाता त खोल्नै पर्दैन। मानौँ एउटा मान्छे ग्राउन्डमा कुदिरहेछ अरे, यो मान्छे ग्राउन्डमा कुदिरहेछ, अब कतातिर दिउँ भने यो मान्छे यतातिर कुदिरहेछ भने, अब डिरेक्सन पल्टाइदिए म, ल यो मान्छे यतातिर कुदिरहेछ, अघि चाहिँ एक्स एक्सिसतिर कुदिरहेको थियो, यो मान्छे चाहिँ नेगेटिभ एक्स एक्सिसतिर कुदिरहेछ, यो मान्छे यतातिर कुदिरहेछ, कतिले कुदिरहेछ कुनै एउटा भ्यालु एज्युम गर्दिउँ, 30 किलोमिटर पर आवरले कुदिरहेछ। ल क्वेसन बुझ्नुस् है, पानी चाहिँ रेनफल चाहिँ भर्टिकली डाउनवार्ड भइरहेछ 50 किलोमिटर पर आवरले, र ग्राउन्डमा एउटा मान्छे चाहिँ नेगेटिभ डिरेक्सनतिर, जहिले पनि एक्सिस यसरी बनाउनु सिम्पल, एक्स पोजिटिभ एक्स नेगेटिभ वाइ पोजिटिभ वाइ नेगेटिभ, र एउटा मान्छे ग्राउन्डमा नेगेटिभ एक्स एक्सिसतिर कुदिरहेछ, नेगेटिभ एक्स एक्सिसतिर। सो भेक्टरको फर्ममा रिप्रेजेन्ट गर्ने हो भने, यो 50 लाई चाहिँ म के लेख्न सक्छु, -50 जे क्याप लेख्न सक्छु भेक्टरको फर्ममा, किनकि डाउनवार्ड फल भइरहेछ, र नेगेटिभ वाइ एक्सिसतिर जुन युनिट भेक्टर हो त्यो हाम्रो जे क्याप हो, र यो मान्छे नेगेटिभ एक्स एक्सिसतिर मुभ भइरहेछ। सो ग्राउन्डको अब्जर्भरले यदि यसलाई हेर्छ भने, ग्राउन्डको अब्जर्भर अनुसार यो मान्छे नेगेटिभ एक्स एक्सिसतिर मुभ भइरहेछ। एउटा एजम्सन, एउटा हामी रुल बनाउँदैछौँ भेक्टरमा, एजम्सन चाहिँ लिनुपर्ने हुन्छ, कुन डिरेक्सनतिर गइरहेछ त, नेगेटिभतिर। सो यसको डिरेक्सन चाहिँ म के लेख्न सक्छु त, -30 आई क्याप लेख्न सक्छु। सो -30 आई क्याप चाहिँ के हो त, भेलोसिटी अफ म्यान हो विथ रेस्पेक्ट टु ग्राउन्ड, भेलोसिटी अफ म्यान हो विथ रेस्पेक्ट टु ग्राउन्ड। एकछिन पक, ल अब यो मान्छे कतातिर गइरहेछ भेक्टरको फर्ममा, -30 आई क्यापतिर गइरहेछ। यो यति कुरा बुझ्नुभयो, यो लेखेको डाटा बुझ्दै हुनुहुन्छ मैले कसरी भेक्टर यहाँ एप्लाई गरिरहेको छु? हेलो, बुझ्दै हुनुहुन्छ यी कुराहरू? बुझिरहेको छ। रिलेटिभ भेलोसिटी भनेको केही पनि हैन, दुईटा भेक्टर क्वान्टिटीलाई हामी जोड्ने त हो, जोड्न आउनु पर्यो, र भेक्टर क्वान्टिटीलाई रिप्रेजेन्ट गर्न आउनु पर्यो, त्यति हो, अरु केही पनि हैन। अब क्वेसन फेरि सोध्यो तपाईलाई, मान्छेको रिस्पेक्टमा रेन कसरी फल भइरहेछ त, मान्छेलाई रेस्टमा मान्ने, भेलोसिटी अफ, क्वेसनले सोधिरहेछ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मेन। यो जुन डाटा दिएको छ यो त ग्राउन्ड फ्रेममा डाटा दिएको छ, अब मान्छेको फ्रेममा सोधिरहेछ कि मान्छेको अनुसार विथ रेस्पेक्ट टु मेन यो रेनफल कसरी भइरहेछ, अथवा यो मान्छेलाई यो रेनसँग बस्नु पर्यो भने छाता कुन डिरेक्सनमा खोल्नु पर्यो भनेर कुरो चाहिँ छ। सो VRM भनेको भेलोसिटी अफ रेन माइनस भेलोसिटी अफ मेन, तर विथ रेस्पेक्ट टु ग्राउन्ड, यो ग्राउन्ड चाहिँ चाहियो। अब यसलाई गर्नुस्, भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड र भेक्टर सबट्र्याक्सन भनेको भेक्टर एडिसन नै हो, तर मेनको भेलोसिटीलाई के गर्नु पर्छ, नेगेटिभ गरेर जोड्नु पर्यो, यसको भेलोसिटीलाई नेगेटिभ गरेर जोड्नु पर्यो। सो नेगेटिभ गरेर कसरी जोड्ने, अब हेर्नुस्, रेनफल भइरहेछ माथिदेखि तल, यो त ठिक छ यसको डिरेक्सन, मान्छे मुभ भइरहेको थियो नेगेटिभ एक्स एक्सिसतिर, अब मान्छे मुभ भइरहेको थियो नेगेटिभ एक्स एक्सिसतिर, अब मान्छेलाई मुभ गराउने कता, पोजिटिभ एक्स एक्सिसतिर, र दुईटैलाई जोड्दिने। सो मान्छेलाई मैले पोजिटिभ एक्स एक्सिसतिर मुभ गराएँ, दुईटैलाई जोड्दिएँ। सो यो रेन भइरहेछ भर्टिकली डाउनवार्ड, सो रेनमा म लेख्न सक्छु -50 जे क्याप, यो भयो -50 जे क्याप, र मान्छेमा म के लेख्न सक्छु, त्यसको भेलोसिटी मैले डिरेक्सन मैले अपोजिट गरिदिइसकेँ। सो यहाँ लेख्छु म 30 आई क्याप लेख्छु।
30 आई क्याप लेख्छु कि लेख्दिन? हेलो, यो कुरो बुझ्नु भयो? यो डिरेक्सनलाई अपोजिट गरेर एड गरे हो मैले। 30 आई क्याप मैले लेखेँ। डिरेक्सनलाई अपोजिट गरेर मेनको जुन क्वेसनमा दिएको डिरेक्सन थियो त्यसलाई अपोजिट गरेर मैले के गरेँ त एड गरेँ। अपोजिट गरेर एड गरेँ। यो डाटा हाम्रो ग्राउन्ड फ्रेममा दिएको थियो, कन्फ्युजन नहुनुस् है। यो अब्जर्भरको रेस्पेक्टमा यो डाटा दिएको थियो। कुनै अब्जर्भर बस्या होला कतै ग्राउन्डमा, त्यसको रेस्पेक्टमा यो कहानी दिएको थियो। अब्जर्भरको रेस्पेक्टमा चाहिँ के दिएको थियो भने माथिबाट पानी पर्दैछ 50 किलोमिटर पर आवरको रफ्तारले र एउटा मान्छे ग्राउन्डमा कुदिरहेछ नेगेटिभ एक्स एक्सिसतिर 30 किलोमिटर पर आवरको रफ्तारले। यो डाटा चाहिँ ग्राउन्ड फ्रेममा दिएको थियो र क्वेसनले के सोध्दैछ, मेनको फ्रेममा सोध्दैछ कि मान्छेलाई, जुन मान्छे कुदिरहेछ त्यसलाई चाहिँ रेन कुन डिरेक्सनबाट आएको एपियर हुन्छ अथवा भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मेन। मान्छेको फ्रेममा गएर हेर्ने हो भने मुभिङ मान्छेलाई चाहिँ रेन कसरी आएको देखिरहेछ त्यो चाहिँ सोधिरहेछ, त्यो चाहिँ सोधिरहेछ। सो यसलाई पनि हामी भन्न सक्छौँ यदि ग्राउन्ड फ्रेमबाट मुभिङ फ्रेममा जाने हो भने, ग्राउन्ड फ्रेमबाट मुभिङ फ्रेममा जाने हो भने अब्जर्भरको डिरेक्सनलाई अपोजिट गरेर जोड दिने भन्न नि सकिन्छ। यहाँ हेर है, अब्जर्भरको डिरेक्सन यो जुन मान्छे कुदिरहेको थियो 30 किलोमिटर पर स्पिडले जुन यो मान्छे कुदिरहेको थियो त्यसलाई मैले डिरेक्सन अपोजिट गरेर एड गरेँ कि गरिनँ? सो यदि ग्राउन्ड फ्रेमबाट यहीँबाट बुझ्न सक्नुहुन्छ, यही फर्मुलाबाट यही कुरा, यो जुन फर्मुला छ यहीँबाट यो कुराहरू आइरहेछ कि यो जुन फर्मुला छ नि यो फर्मुला जुन मैले गरेँ यहीँबाट आइरहेछ। सो ग्राउन्ड फ्रेमबाट यदि मुभिङ फ्रेममा जाने हो भने, ग्राउन्ड फ्रेमबाट मुभिङ फ्रेममा जाने हो भने मान्छेको डिरेक्सनलाई अपोजिट गरेर जोड दिनु। त्यही गरे। जुन मान्छे पहिला चाहिँ नेगेटिभ एक्स एक्सिसतिर 30 किलोमिटर पर आवरले गइरहेको थियो, अब यसको डिरेक्सनलाई अपोजिट गर्न बित्तिकै यो आई क्यापतिर जाने भयो, पोजिटिभ एक्सिसतिर जाने भयो अनि जोड दिए। अब जोड दिइसकेपछि कुरो सिद्धियो। जोड दिइसकेपछि अब यो दुईटा भेक्टरको एडिसन त तपाईलाई आइहाल्छ। यो दुईटा भेक्टरको एडिसनहरू केही पनि हैन। सो के गर्नु पर्यो? प्यारालेलोग्राम बनाउनु पर्यो। सो मैले बनाएँ र यसको रिजल्टेन्ट कसले दिन्छ? यसले दिन्छ रिजल्टेन्ट। सो यो भयो रिजल्टेन्ट। सो यतातिर पानी पर्ने भयो। सो यो जुन रिजल्टेन्ट छ यो चाहिँ वास्तवमा के हो त? भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान हो। यो चाहिँ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान हो। अब भन्छ ल छाता कतातिर खोल्नु पर्यो? सो यसकै डिरेक्सनमा छाता खोल्नु पर्यो। यो लाइनलाई मैले अलिकति बढाएँ, यसलाई पनि अलिकति बढाएँ र यो जुन रिजल्टेन्ट छ यसलाई पनि मैले अलिकति के गरेँ त पछाडितिर बढाएँ र म यसमै छाता खोल्छु। म आफ्नो छाता यसमै खोल्छु। मैले आफ्नो छाता खोलिसकेँ र भर्टिकलबाट कति एंगल बनाएर छाता खोल्ने यदि भन्दैछ भने दिस इज द एंगल थीटा। सो यो पनि एंगल थीटा हुने भयो। सो अब tan थीटा निकाल्नुस्। सो tan थीटा भनेको p by b, यसको रेस्पेक्टमा यो भयो p, यसको रेस्पेक्टमा यो भयो p र यो भयो b बेस। सो p कति भयो? 30 र b कति भयो? 50 कि -50? 50 हो कि -50 हो? हेलो, 50 मात्रै, म्याग्निट्युड मात्रै लिने। सो 3/5। सो क्यालकुलेटर थिच्नुस्, यो भ्यालु निकाल्नुस्। सो tan इन्भर्स 3/5 चाहिँ के हुन्छ त? डिरेक्सन भयो भर्टिकलबाट। tan इन्भर्स 3/5। सो यदि ग्राउन्ड फ्रेमलाई यहीँबाट एउटा अब एनालाइसिस गरिदिन्छु, म कुराहरूलाई सजिलो पारिदिन्छु। यदि क्वेसन ग्राउन्ड फ्रेममा दिएको छ र यदि सोध्दैछ मान्छेको फ्रेम अनुसार अथवा मान्छेको रेस्पेक्टमा के हुन्छ अथवा मुभिङ फ्रेममा के हुन्छ भने यो मुभिङ फ्रेममा यो जुन हामीले यो रिजल्टेन्ट निकालेको यो त मुभिङ फ्रेम हो नि। मान्छेलाई चाहिँ के एपियर हुन्छ त? जुन मान्छे कुदिरहेछ त्यसको नजरियाले हामी अहिले हेरिरहेछौँ र क्वेसन कसको नजरियाले दिएको छ? क्वेसन दिएको छ ग्राउन्ड फ्रेमको नजरियाले। कोही मान्छे ग्राउन्डमा बस्या छ भने त्यसको नजरले डाटा दिएको छ, त्यसको आँखा अनुसार, त्यसको नजरिया अनुसार डाटा दिएको छ र क्वेसन सोधिरहेछ जुन मान्छे ग्राउन्डमा मुभ भइरहेछ त्यसको नजरले चाहिँ के होला त? सो यस्तो केसमा यदि ग्राउन्ड फ्रेमबाट मुभिङ फ्रेममा जानु पर्यो भने एउटा इम्पोर्टेन्ट कुरो है, यहीँबाट एनालाइसिस गरेर हामी यो कुरो थाहा पायौँ। अब सर्टकट के छ भने सर्टकट एकछिनमा यदि ग्राउन्ड
यही फर्मुलाबाट यो कुराहरू आउँछ। यदि ग्राउन्ड फ्रेमबाट मुभिङ फ्रेममा जानु छ भने, ग्राउन्ड फ्रेमबाट मुभिङ फ्रेममा जानु छ भने के गर्नु पर्यो? डिरेक्सनलाई अपोजिट गरेर जोड दिनु पर्यो। यो कुरो म यहाँ लेख्छु। सो ग्राउन्ड फ्रेमबाट यदि मुभिङ फ्रेममा जाँदै हुनुहुन्छ भने डिरेक्सनलाई अपोजिट गरेर जोड दिनु पर्यो। सो यो पोइन्ट यहाँ म लेखिदिन्छु। डिरेक्सनलाई अपोजिट गरेर, के को डिरेक्सनलाई? मान्छेको डिरेक्सनलाई अपोजिट गरेर एड गरिदिनु पर्यो। एड गर्नु पर्यो। र यदि यही मुभिङ फ्रेमबाट यदि ग्राउन्ड फ्रेममा कुनै बेला आउने यदि क्वेसनमा सोधिरहेछ भने, यदि तपाईँ मुभिङ फ्रेमबाट ग्राउन्ड फ्रेममा आउँदै हुनुहुन्छ भने डिरेक्सनलाई, अब्जर्भरको डिरेक्सनलाई सेम राखेर, अहिले म बताउँछु यो। सो यति बेला चाहिँ के गर्नु पर्यो? डिरेक्सनलाई सेम राखेर जोड्नु पर्यो। डिरेक्सनलाई सेम राखेर एड गर्नु पर्यो। एड गर्नु पर्यो। अब यही कन्सेप्टमा एउटा क्वेसन गरौँ हामी। एउटा क्वेसन गरौँ। क्वेसनले भन्दैछ रेन इज फलिङ। क्वेसनले भन्दैछ रेन इज फलिङ at an angle 37. Rain is falling at an angle 37 degree to the vertical at speed 20 meter per second. रेन चाहिँ यसरी फल भइरहेछ। रेन चाहिँ यसरी फल भइरहेछ। A man is walking. A man is walking at a speed of 10 meter per second towards the rain. Towards the rain. Find the angle with the vertical. Find the angle with the vertical at which he should hold his umbrella. Find the angle with the vertical. Find the angle with the vertical at which he should hold his umbrella. अब यो क्वेसन हेर्नुस् त, रेन इज फलिङ एट एन एंगल अफ 37 डिग्री टु द भर्टिकल एट स्पीड 20 मीटर पर सेकेन्ड। अब यो डायग्राम बनाउनुस्। अब मानौँ यो भर्टिकल हो, भर्टिकलबाट रेन फल भइरहेछ 37 डिग्री एंगल बनाएर, र यो हाम्रो भेलोसिटी अफ रेन हो। कतिले फल भइरहेछ रेन? 20 मीटर पर सेकेन्डले फल भइरहेछ। र एउटा मान्छे छ ग्राउन्डमा, र त्यो पनि यही पानीतिरै जतातिर यो रेनफल भएको डिरेक्सनतिर यो मान्छे यसरी मुभ भइरहेछ। मानौँ यो एउटा मान्छे हो, यो पानीतिरै, आई मिन यतातिर पानी छ भने यतैतिर। अ म्यान इज वाकिङ एट अ स्पीड अफ टुवार्ड्स द रेन। जतातिर पानी पर्दैछ उतैतिर मान्छे 10 मीटर पर सेकेन्डले मुभ भइरहेछ। यो मान्छे यसरी गइरहेछ 10 मीटर पर सेकेन्ड। सो यो जुन डाटा दिएको छ नि, यो डाटा ग्राउन्ड फ्रेममा दिएको छ।
ग्राउन्ड फ्रेममा यो डाटा दिएको छ विथ रेस्पेक्ट टु यदि अब्जर्भर यदि ग्राउन्डमा कतै अब्जर्भर यहाँ बसेर यो कुराहरूलाई यो ग्राउन्ड लेभल हो जीएल मतलब ग्राउन्ड लेभलमा बसेर कुनै अब्जर्भरले यो कुराहरूलाई यदि हेरिरहेछ भने सो उल ग्राउन्डमा बसेको अब्जर्भरले के देख्छ त एउटा मान्छे रोडमा 10 मिटर पर सेकेन्डले कुदिरहेछ जतातिर पानी पर्ने डिरेक्सनतिर र पानी चाहिँ भर्टिकलबाट 37 डिग्री एंगल बनाएर परिरहेछ यो डाटा चाहिँ ग्राउन्ड फ्रेममा दिएको छ अब तर क्वेशनले के सोध्यो फाइन्ड द एंगल विथ द भर्टिकल एट विच ही शुड होल्ड हिज अम्ब्रेला यसको मतलब अब यो म्यानको रेस्पेक्टमा पानी कसरी परिरहेछ यदि ग्राउन्डमा बसेर पानीबाट बच्नु पर्यो भने तपाई पनि यदि तपाई रेस्टमा हुनुहुन्छ भने सपोज मानौं यो कुनै एउटा मान्छे हो कालो हो यो मान्छे हो यो मान्छेलाई यदि यो रेनसँग बच्नु पर्यो भने यसले के गर्छ आफ्नो छाता ग्राउन्ड यो भर्टिकलबाट 37 डिग्रीमा खोल्छ बचिहाल्छ सो यसको यदि रेस्टमा मान्छे छ भने कुनै समस्या छैन तर यही मान्छे यदि 10 मिटर पर सेकेन्डले कुद्न थाल्यो भने सिचुएसन यस्तो हुँदैन यो सिचुएसनमा यो स्थितिमा हामीले यो सबै कुरालाई यो मान्छेको नजरियाले के गर्नुपर्ने हुन्छ त सल्भ गर्नुपर्ने हुन्छ ग्राउन्ड फ्रेममा डाटा दिएको छ अब यो मुभिङ फ्रेममा लानु पर्यो यो मान्छेलाई चाहिँ के लाग्छ त विथ रेस्पेक्ट टु म्यान हामीले यो डाटा झिक्नु पर्ने हुन्छ विथ रेस्पेक्ट टु म्यानको रेस्पेक्टमा विथ रेस्पेक्ट टु म्यानको रेस्पेक्ट धेरै सिम्पल अब म्यानको रेस्पेक्टमा आउँदै हुनुहुन्छ सो भेलोसिटी अफ रेन हाम्रो मेन फर्मुला भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान यो भनेको भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ म्यान विथ रेस्पेक्ट टु ग्राउन्ड सो यसलाई भीआरजी प्लस लेख्नुहोस् भीएमजी यसरी गर्नुहोस् या माइनस र माइनस भीएमजी ले के भन्छ मान्छेको डिरेक्सन जुन ग्राउन्ड फ्रेममा दिएको छ त्यसलाई अपोजिट गर्ने र जोड दिने सो रेनफलको डिरेक्सन यो हो रेनको डिरेक्सन विथ रेस्पेक्ट टु ग्राउन्ड यस्तो दिएको छ रेन चाहिँ हाम्रो यसरी फल भइरहेछ यो बुझ्नुस् है यहाँ म्याथ बाहेक अरु केही छैन यहाँ बुझ्नुस् रेन यसरी फल भइरहेछ 20 मिटर पर सेकेन्ड भर्टिकलबाट 37 डिग्री बनाएर अब यसमा के गर्नु पर्यो म्यानको भेलोसिटीलाई अपोजिट गरेर जोड दिनु पर्यो यहाँ हेर्नुस् म्यान पहिला राइट तिर मुभ भइरहेको थियो अब के गर्नु पर्यो मान्छेलाई लेफ्ट तिर यसरी मुभ गराएर यसमा जोड दिनु पर्यो सो यो चाहिँ हाम्रो के हो त यो चाहिँ हाम्रो के हो यो चाहिँ हाम्रो मान्छेको भेलोसिटी हो 10 मिटर पर सेकेन्ड बस अब दुईटा भेक्टर एक्ट भइरहेछ अब यसलाई रिजल्भ गर्नुस् यु विल गेट द आन्सर सो यहाँबाट यो जुन मैले डायग्राम बनाए यो डायग्रामबाट यसको जुन रिजल्टेन्ट आउँछ दैट विल बी योर आन्सर सो रिजल्टेन्ट को डायग्राम बनाउनुस् सो नेट रिजल्टेन्ट जतातिर आयो उतैतिर छाता खोल्नु पर्यो सो यो 20 मिटर पर सेकेन्डलाई म एक्सपान्ड गर्न सक्छु एउटा कम्पोनेन्ट यसको यतातिर आउँछ कस कम्पोनेन्ट यो आउने भो 20 कस 37 आउने भो र एउटा कम्पोनेन्ट यतातिर आउने भो यो आयो हाम्रो 20 sin 37 सो यो 20 मिटर पर सेकेन्डलाई मैले के गरे त दुईटा कम्पोनेन्टमा ब्रेक गर्दिए होरिजेन्टल र परपेन्डिकुलर डिरेक्सन तपाईलाई थाहा छ कुराहरु यो सबै थाहा छ सो अब यसकै डाटा बनाउनुस् यसलाई अब सल्भ गर्नुस् 20 sin 37 कति हुन्छ क्याल्कुलेट गर्नुस् त sin 37 हुन्छ 3/5 यसलाई यो क्याल्कुलेट गर्नुस् यसलाई क्याल्कुलेट गर्दा यो sin 37 म यहाँ लेख्छु sin 37 को भ्यालु लेख्नुहुन्छ 3/5 हो यो र cos 37 भनेको 4/5 हो सो यो भ्यालु क्याल्कुलेट गर्नुस् त यो भनेको 20 into cos 37 भनेको 4/5 सो 5 चौका 20 4 4 जा 16 सो यो पार्ट आयो 16 मिटर पर सेकेन्ड त्यही अनुसार यसलाई सल्भ गर्नुस् यो भनेको 20 into sin 37 हुन्छ 3/5 सो 3/5 गरे 5 चौका 20 4 3 जा 12 सो यो आयो हाम्रो कति 12 मिटर पर सेकेन्ड सो दुईटै भेक्टर
सेम डिरेक्सनमा छ भने के गर्ने एड गर्ने भेक्टरमा त्यत्रो पढाए सो अब एड गर्नुस् सो होरिजेन्टल एक्स तिर चाहिँ कति पार्ट गयो र वाई तिर चाहिँ कति पार्ट आयो सो एक्स तिर कति पार्ट आयो जोड्नुस् पहिला 10 प्लस 12 सो यतापट्टि आयो 22 मिटर पर सेकेन्ड र वाई तिर कति पार्ट आयो वाई तिर आयो एउटा मात्रै पार्ट छ यो 16 मिटर पर सेकेन्ड यसलाई कति अलिक म सानो बनाउँछु यो अलिक फिल आउँछ भेक्टरको म्याग्निट्युड यदि कम छ भने सानो बनाइहाल्नुहोस् सो यो आयो कति हाम्रो 16 मिटर पर सेकेन्ड हो अब यसको रिजल्टेन्ट निकाल्नुस् उतैतिर छाता खोल्नु पर्छ रिजल्टेन्ट निकाल्नुस् यसको अब यो दुईटा भेक्टर भइसकेपछि रिजल्टेन्ट प्यारालेलोग्राम लले दिन्छ सो यसको रिजल्टेन्ट हाम्रो यो हुने भो रिजल्टेन्ट यो भइसकेपछि छाता पनि यतैतिर खोल्नु पर्यो सो छाता पनि यतैतिर गर्नु पर्यो अब भर्टिकल सँग कति एंगल बनाइराछ यदि क्वेशनले सोध्छ भने मानौ यो एंगल यसले भर्टिकल सँग बनायो यो भनेकै हाम्रो यो एंगल हो सो tan थीटा भनेको लेख्न सक्नुहुन्छ tan थीटा इक्वल्स टु 22/16 लेख्न सक्नुहुन्छ सो यहाँबाट थीटा क्याल्कुलेट गर्नुस् यु विल गेट द आन्सर कि यति डिग्रीमा यो मान्छेले छाता खोल्नु पर्यो सो यहाँ मैले केही गरेको छैन मैले सिर्फ भेक्टर लाइराछु भेक्टरको कन्सेप्ट लाइराछु र यदि ग्राउन्ड फ्रेममा डाटा दिएको छ भने यही कुरो मैले यही त गरे नि यदि ग्राउन्ड फ्रेममा डाटा दिएको छ र मुभिङ फ्रेममा जानु पर्यो यो VRM भनेको के हो त मान्छेको फ्रेममा हामी गइराहौ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मैन को रेस्पेक्टमा यदि मैन को आँखाले हेर्ने हो भने यदि मैनलाई रेस्टमा मानेर यो कुराहरूलाई एनालाइसिस गर्ने हो भने विथ रेस्पेक्ट टु मैन को नजरियाले हामी हेरिराछौं त के गर्नु पर्दैन यदि ग्राउन्ड फ्रेम छोडेर यही फर्मुलाले चिच्याइ भनिराछ त्यही कुरो यदि ग्राउन्ड फ्रेममा डाटा दिएको छ या हेर्नुस् दुईटै डाटा ग्राउन्ड फ्रेममा दिएको छ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड भेलोसिटी अफ मैन विथ रेस्पेक्ट टु ग्राउन्ड यदि दुईटै डाटा ग्राउन्ड फ्रेममा दिएको छ र यदि तपाईलाई मान्छेको फ्रेममा जानु पर्यो भने के गर्नु पर्यो ग्राउन्ड फ्रेमलाई छोडेर मान्छेको फ्रेममा जानु पर्यो भने के गर्नु पर्यो अब्जर्भरको भेलोसिटीलाई उल्टा गर्ने र जोड दिने बुझिराछौ निराजन पटेल हेलो हेलो बाबु निराजन लाइर रिवाइज गराइदिन्छु हेर्नुस् के भन्दैछ रेन इज फलिङ एट एन एंगल अफ 37 डिग्री टु द भर्टिकलबाट 37 डिग्री बनाएर पानी परिरहेछ अनि पानीको रफ्तार दिएको छ 20 मिटर पर सेकेन्ड 20 मिटर पर सेकेन्डले पानी परिरहेछ र ग्राउन्डमा चाहिँ अ मैन इज वाकिङ एट अ स्पीड अफ 10 मिटर पर सेकेन्ड र एउटा मान्छे ग्राउन्डमा 10 मिटर पर सेकेन्डले कुदिरहेछ टुवार्ड्स द रेन पानी पर्ने डिरेक्सनतिर अब भन्दैछ फाइन्ड द एंगल विथ द भर्टिकल एट विच ही शुड होल्ड हिज अम्ब्रेला पानीबाट बच्नको लागि त्यो मान्छेले आफ्नो अम्ब्रेला कुन डिरेक्सनमा होल्ड गर्नु पर्यो अब हेर यदि त्यही मान्छे रेस्टमा भइदिएको भए 37 डिग्रीमै भर्टिकलबाट अम्ब्रेला खोल्न बित्तिकै त्यो पानीबाट बच्थ्यो तर त्यो मान्छेहरूले मुभ गरिरहेछ त्यो मान्छेहरूले मोसनमा छ त्यसैले हामीले रिलेटिभ भेलोसिटी लाउँछौं सो भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मैन भनेको भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ मैन विथ रेस्पेक्ट टु ग्राउन्ड र सुरुमा जुन डाटा दिएको छ त्यो हाम्रो ग्राउन्ड फ्रेममा डाटा दिएको छ ग्राउन्डको रेस्पेक्टमा डाटा दिएको छ र क्वेशनले सोधिरहेछ त्यो मान्छेलाई चाहिँ कस्तो फिल हुन्छ त्यो मान्छेको अनुसार एकछिन त्यो मान्छेलाई चाहिँ कस्तो फिल हुन्छ त्यो चाहिँ क्वेशनले सोधिरहेछ ल र यो सबै डाटा हाम्रो ग्राउन्ड फ्रेममा दिएको छ र मान्छेको फ्रेममा निकाल भन्दैछ सो रिलेटिभ भेलोसिटीको फर्मुला भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मैन भनेको भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ मैन विथ रेस्पेक्ट टु ग्राउन्ड सो भेक्टर सबट्र्याक्सन भनेको भेक्टर एडिसन नै हो तर अपोजिट गरेर जोड दिने सो अपोजिट गरेर जोडे सो यहाँबाट एउटा धेरै ठुलो ट्रिक चाहिँ के पाउन सक्नुहुन्छ भने युट्युबमा यही कुराहरूलाई मान्छेले ट्रिक बनाएर भनिरा हुन्छ के ट्रिक भन्ने त केही हुँदैन मेन फर्मुलेबाट सबै कुराहरू आइरा हुन्छ तर विद्यार्थीले नबुझा हो त्यति हो ट्रिक केही हुँदैन यही फर्मुलाले चिच्याइ भन्दैछ कि यदि ग्राउन्ड फ्रेमबाट यदि
ग्राउन्ड फ्रेमबाट यदि मान्छेको फ्रेममा जाने हो भने VRM भनेको के हो त? भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान हो, विथ रेस्पेक्ट टु म्यान। जसको रेस्पेक्टमा हुन्छ हामी त्यसकै फ्रेममा जान्छौँ। विथ रेस्पेक्ट टु म्यान हो, यसको मतलब हामी म्यानको फ्रेममा गइरहेछौँ। म्यानको नजरियाले म्यानको आँखाले यो दुनियाँलाई हेर्न खोजिरहेछौँ। सो यसमा हामीले के गर्यौँ? भेलोसिटी अफ रेनमा के गर्यौँ? मान्छेको डिरेक्सनलाई अपोजिट गरेर जोडिदिउँ। त्यसैले यदि ग्राउन्ड फ्रेममा डाटा दिएको छ, यदि तपाईँलाई मुभिङ फ्रेममा जानु पर्यो भने, ग्राउन्डलाई छोडेर यदि मुभिङ फ्रेममा जानु पर्यो भने के गर्नु पर्यो त? अब्जर्भरको डिरेक्सनलाई अपोजिट गरेर जोड दिनु पर्यो र भेक्टर सल्भ गर्ने, रिजल्टेन्ट निकाल्ने। यु विल गेट योर आन्सर। एउटा क्वेसन दिन्छु, त्यो गर्नुस् अनि यो धेरै कुराहरू अहिले क्लियर हुन्छ। सिम्पल छ। अब यदि तपाईलाई यदि मान्छेको अब यही फर्मुला अनुसार हेर्नुस्, यदि तपाईलाई ठिकै छ ल, एउटा क्वेसन गर्नुस् त फेरि, एउटा क्वेसन गर्नुस्। यो क्वेसन लेख्नुस्। A man is walking at a speed of 10 meter per second. A man is walking at a speed of 10 meter per second. He finds the rain hitting his head vertically. He finds, मतलब त्यो मान्छेलाई के लाग्यो भने त्यो मान्छेको अनुसार मान्छे चाहिँ 10 मिटर पर सेकेन्डले हिँडिरहेको थियो अनि त्यसलाई चाहिँ के लाग्यो त? पानी चाहिँ त्यसलाई लाग्यो है, वास्तवमा यस्तो भइरहेको छैन। ही फाइन्ड्स, उसले फाइन्ड गर्यो कि त्यो मान्छे यदि रेस्टमा भइदिएको भए एक्चुअलीमा पनि त्यही भइरहेको हुन्थ्यो, तर मान्छे रेस्टमा छैन, मान्छे मुभ भइरहेछ। त्यसैले उसलाई चाहिँ के लाग्यो त? ही फाइन्ड्स द रेन हिटिङ हिज हेड भर्टिकली at speed अथवा at 50 मीटर पर सेकेन्ड, at 15 मीटर पर सेकेन्ड। मान्छेलाई चाहिँ के लाग्यो? पानी त्यसको टाउकोलाई हिट गर्दैछ, पानी त्यसको टाउकोमाथि पर्दैछ 15 मिटर पर सेकेन्डको रफ्तारले। अब क्वेसनले सोध्दैछ फाइन्ड द एक्चुअल भेलोसिटी अफ रेन। वास्तवमा पानी कुन भेलोसिटीले परिरहेछ त त्यो निकाल भन्दैछ। ग्राउन्ड फ्रेममा फाइन्ड द एक्चुअल भेलोसिटी अफ द रेन, रेनको एक्चुअल भेलोसिटी निकाल। सो एक्चुअल भन्न बित्तिकै बुझ्नु विथ रेस्पेक्ट टु ग्राउन्ड सोध्दैछ है। फाइन्ड द एक्चुअल भेलोसिटी अफ रेन भन्न बुझ्नु के को रेस्पेक्टमा सोध्दैछ? ग्राउन्ड फ्रेममा निकाल अथवा विथ रेस्पेक्ट टु ग्राउन्ड निकाल, ग्राउन्ड फ्रेममा निकाल भनेर सोध्दैछ। ग्राउन्ड फ्रेममा निकाल भनेर सोध्दैछ। यस्तो भएको कुरो यसरी हामी बुझ्न सक्छौँ। एउटा मान्छे पानी यसरी परिरहेको थियो, पानी माथिबाट पर्दैछ 15 मिटर पर सेकेन्डले। ग्राउन्डमा मान्छे छ, यो मुभ भइरहेछ 10 मिटर पर सेकेन्डले। सो यो 10 मिटर पर सेकेन्डले मान्छे जब मुभ भइरहेछ यसलाई चाहिँ के एपियर हुन्छ त? यो रेन भर्टिकली यसरी फल भइरहेछ। यो के को फ्रेममा हो? यो इन फ्रेम अफ म्यान, यो मान्छेको नजरिया अनुसार हो। इन फ्रेम अफ म्यान, यो मान्छेको नजरिया अनुसार हो। तर यदि यही मान्छे, कोही मान्छे यदि ग्राउन्डमा बसेर यो नजरियालाई, यो पुरै कहानीलाई अब्जर्भ गरिरहेछ भने, ग्राउन्ड लेभलमा जिएलमा कोही अब्जर्भर हाम्रो ग्राउन्डमा बसेर यो कुराहरूलाई हेर्दैछ भने त्यसलाई चाहिँ वास्तवमा रेन कुन डिरेक्सनमा फल भइरहेछ त त्यो निकाल, ग्राउन्डको रेस्पेक्टमा निकाल। यसको मतलब अघि हामीले के गरेका थियौँ? ग्राउन्डको रेस्पेक्टमा डाटा दिएको थियो, योभन्दा अगाडिको न्युमेरिकलमा, योभन्दा अगाडिको ग्राउन्ड फ्रेममा डाटा दिएको थियो र मान्छेको फ्रेममा आऊ भन्दै थियो। त हामीले के गर्यौँ? सर्टकट ट्रिक यहाँ हेर, हामीले के गर्यौँ? ग्राउन्ड फ्रेममा डाटा दिएको छ, मान्छेको फ्रेममा आऊ।
अघि मैले ट्रिक पनि लेखिदिएको थिएँ हो, यो ट्रिक अब एप्लाई गर्ने के, यो ट्रिक त केही हैन, त्यही फर्मुला हो। ग्राउन्ड फ्रेमलाई छोडेर यदि मान्छेको फ्रेममा जाने हो भने, मुभिङ फ्रेममा जाने हो भने के गर्नु पर्यो, डिरेक्सनलाई अपोजिट गरेर एड गरिदिनु पर्यो सिम्पली। र यदि मुभिङ फ्रेमबाट यदि ग्राउन्ड फ्रेममा जानु पर्यो भने डिरेक्सनलाई सेम राखेर के गर्नु पर्यो त, एड गर्नु पर्यो। डिरेक्सनलाई सेम राखेर एड गर्नु पर्यो मुभिङ फ्रेममा जानु पर्यो भने। मुभिङ फ्रेमबाट ग्राउन्ड फ्रेममा जानु पर्यो भने डिरेक्सनलाई सेम राखेर एड गर्नु पर्यो। सो अहिले त हामीलाई ग्राउन्ड फ्रेममा जानु छ। सो इन ग्राउन्ड फ्रेममा जानु छ, डिरेक्सनलाई के गर्ने, सेम राखेर एड गरिदिने। ग्राउन्ड फ्रेममा जानु छ, डिरेक्सनलाई के गर्ने, सेम राखेर, यो भन्दा माथिको पोइन्ट डिरेक्सनलाई सेम राखेर एड गर्ने, यो पोइन्टको कुरो गर्दैछु म। सो के को डिरेक्सन त, अब्जर्भरको डिरेक्सन। सो रेन कसरी फल भइरहेको थियो, भर्टिकली डाउनवर्ड 15 मिटर पर सेकेन्डले, र मान्छेको डिरेक्सन सेम छ, मान्छे मैले यसरी मुभ भएको मानेको थिएँ। सो सेम डिरेक्सन मान्ने एड गरिदिने। अब यो दुईटा भेक्टर यसरी जोड्नु पर्यो र मान्छेको भेलोसिटी दिएको छ 10 मिटर पर सेकेन्ड। अब यो दुईटाको रिजल्टेन्ट हाम्रो यो आउने भयो, दुईटा भेक्टरको रिजल्टेन्ट हाम्रो यो आउने भयो। सो भर्टिकलबाट एंगल यदि सोध्छ भने सो यो एंगल हाम्रो भर्टिकलबाट भयो। सो यहाँबाट एंगल निकाल्नुस्, यो चाहिँ हाम्रो रिजल्टेन्ट भयो। अब 90 डिग्रीमा एक्ट भइरहेछ त रिजल्टेन्ट के हुन्छ, 10 स्क्वायर प्लस 15 स्क्वायर हुन्छ कि हुँदैन? भेक्टरमा मैले पढाएको थिएँ, हुन्छ कि हुँदैन? यस सर। त यो भयो 100, 15 को स्क्वायर कति हुन्छ, क्याल्कुलेटरमा हाल्नुस्, 15 into 15 225 हुन्छ, 225 हुन्छ। यसलाई सल्भ गर्नुस्, 225 प्लस 100, यसको आन्सर आउँछ 5√13। सो यो जुन हो, यो चाहिँ भेलोसिटी अफ के हो त, रेन हो। एक्चुअलमा ग्राउन्डबाट कुनै मान्छेले यदि यसले यो कहानीलाई अब्जर्भ गर्छ भने ग्राउन्डबाट मान्छेलाई के लाग्छ, ए पानी त यो रफ्तारमा फल भइरहेछ र भर्टिकलसँग कति एंगल त, अब tan थीटा निकाल्नुस्। सो tan थीटा भनेको p/b। सो यसको अगाडि भयो, यो भयो p, यो भयो b, सजिलो। p कति छ, 10 छ। सो 10 डिवाइड बाइ b कति छ, 15 छ। यहाँबाट एंगल निकाल्न सक्नुहुन्छ र क्वेशन सिद्ध्यो। यहाँबाट एंगल निकाल्नुस् अनि क्वेशन सिद्ध्यो। यस्तो खालको क्वेशन्सहरु सोधिरा हुन्छ है। यो यस्तो खालको क्वेशन्सहरु नीटमा, मैक्सिमम इंडियन एग्जामहरुमा, नीटमा, आईआईटी जेईमा सोधिरा हुन्छ र हाम्रो नेपाली बोर्डमा पनि यो रेनमेनको प्रब्लम, सिम्पल खालको क्वेशन्सहरु, रिभर बोट प्रब्लमहरु पनि छ, रेनमेन प्रब्लम छ, विन्ड अथवा एरोप्लेन प्रब्लम छ। सबैमा यही भेक्टरकै एप्लिकेसन युज हुन्छ। आतिनु पर्दैन, आतिनु पर्दैन। अब यसमै एउटा क्वेशन दिन्छु तपाईलाई, यसमै एउटा क्वेशन दिन्छु। सो दिमागमा राख्नु, ग्राउन्ड फ्रेममा कोही डाटा दिएको छ र यदि मुभिङ फ्रेममा जानु पर्यो भने अब्जर्भरको भेलोसिटीलाई अपोजिट गरेर जोड दिने सीधा सीधा, र मुभिङ फ्रेममा डाटा दिएको छ, ग्राउन्ड फ्रेममा जानु पर्यो भने सेम डिरेक्सन राखेर जोड दिने। अरु केही गर्नु पर्दैन। जस्तै एक दुईवटा क्लास लिन्छु म, विद्यार्थीहरुलाई कन्फ्युजन भइराछ जस्तो छ, गर्न लाउँछु तपाईहरुलाई। जस्तै एउटा क्वेशन हेर्नुस्, यहाँ क्वेशन दिएको छ, अ पर्सन walking at a speed of 20 meter per second finds the rain। finds मतलब यो मान्छेलाई फिल भयो के, यो मान्छे पनि मोसनमा छ, यसलाई चाहिँ फिल भयो, यसले चाहिँ फाइन्ड गर्यो। finds the rain hitting
finds the rain hitting his face at an angle of 37 degree र 53 degree एकदमै कमन हुन्छ है at an angle of 37 degree to the vertical at speed 10 meter per second. Find the actual velocity of the rain. रेन को एक्चुअल भेलोसिटी निकाल. एक्चुअल भेलोसिटी भन्न बित्तिकै वास्तवमा पानी कसरी परिरहेछ त विथ रेस्पेक्ट टु ग्राउन्ड भने है. एक्चुअल भन्न बित्तिकै बुझ्नु विथ रेस्पेक्ट टु ग्राउन्ड डाटा सोध्दैछ र अ म्यान फाइन्ड्स भन्यो भने बुझ्नु त्यो म्यानको फ्रेममा डाटा दिएको छ. मान्छेलाई त्यस्तो फिल भयो. धेरै सिम्पल क्वेशन छ. यसलाई सल्भ गर्नुस्. कसरी सल्भ गर्ने? अ म्यान वाकिङ एट अ स्पीड अफ 20 मिटर. सर हामी आफै हजुर सर आफै गर्छ भन्नु एन्सर सर आफै गरेर एन्सर सोध्छौं के सर. ल यो क्वेशन सबैजनाको यति नै आएको. ल हेर्नुस् म एकचोटि एक्सप्लेन गरिदिन्छु. अ म्यान वाकिङ एट अ स्पीड अफ 20 मिटर पर सेकेन्ड फाइन्ड्स द रेन हिटिङ हिज फेस. अब यो मान्छेले फाइन्ड गर्यो. यसको मतलब जुन क्वेसनमा डाटा दिएको छ यो मान्छेको रेस्पेक्टमा दिएको छ. सो मान्छेको फ्रेममा डाटा दिएको छ. यो इन फ्रेम अफ म्यान. त मान्छेले के फाइन्ड गर्यो? मान्छे 20 मिटर पर सेकेन्डले गइरहेको थियो. यसलाई चाहिँ के फिल भयो त? पानी चाहिँ भर्टिकलबाट 37 डिग्री एंगल बनाएर 10 मिटर पर सेकेन्डले परिरहेछ. यो कुरो चाहिँ मान्छेलाई फिल भयो. अब यसको कम्पोनेन्ट गर्नुस्. 37 तिर कस कम्पोनेन्ट आउँछ र उसको परपेन्डिकुलर तिर साइन आउँछ. 10 टाइम्स अफ साइन 37 भनेको 6 आउँछ र 10 टाइम्स अफ कस 37 भनेको 7.9 आउँछ. मैले त्यसलाई 8 माने. सो यो चाहिँ रेनको भेलोसिटीको कम्पोनेन्ट भयो. अब क्वेसनले सोधिरहेछ फाइन्ड द एक्चुअल भेलोसिटी अफ द रेन. रेनको एक्चुअल भेलोसिटी निकाल. यसको मतलब विथ रेस्पेक्ट टु ग्राउन्ड निकाल. सो मान्छेको फ्रेममा दिएको छ, ग्राउन्ड फ्रेममा निकाल भनिरहेछ. त के गर्ने? ग्राउन्ड फ्रेममा निकाल्न भनिरहेछ भने अब्जर्भरको भेलोसिटीलाई डिरेक्सन सेम राखेर एड गरिदिनु पर्यो. सो अब्जर्भरको डिरेक्सन मैले यता एक्स एक्सिस पोजिटिभ एक्स एक्सिस तिर मानेको छु. सो डिरेक्सन सेम राख्ने र रेनको कम्पोनेन्टमा जोड दिनु पर्यो. र यो 6 र 8 भनेको जुन छ यो 6 र 8 भनेको यो रेनको कम्पोनेन्ट हो. यसमा मैले के गरे? अब्जर्भरको भेलोसिटीको कम्पोनेन्टलाई डिरेक्सन सेम राखेर सिम्पली जोड दिए. अब 20 र 6 को रिजल्टेन्ट हुन्छ 14 र जतातिर हायर म्याग्निट्युड हुन्छ उतैतिर हुन्छ. सो हायर म्याग्निट्युड 20 जुन छ यो पोजिटिभ एक्स डिरेक्सनमा छ. सो पोजिटिभ एक्स तिर भयो 14. 20 - 6 भनेको 14 र भर्टिकल कम्पोनेन्ट भयो 8. सो यसको रिजल्टेन्ट निकाल्नुस्. रिजल्टेन्ट निकालिसकेपछि 14 को स्क्वायर प्लस 8 को स्क्वायर दुईटा परपेन्डिकुलर भेक्टर छ. परपेन्डिकुलर भेक्टर्स निकाल्ने बेला a अंडर रूट अफ a स्क्वायर प्लस b स्क्वायर हुन्छ. अगाडिको भेक्टरको क्लासेसहरुमा म एक्सप्लेन गराएको छु. सो यसरी चाहिँ यो 2√65 जुन छ यो चाहिँ एक्चुअल भेलोसिटी अफ रेन हो. यो चाहिँ एक्चुअल भेलोसिटी अफ के हो त? रेन हो. रेनको एक्चुअल भेलोसिटी क्वेसनमा यही सोधेको थियो. सो यसमा हामी अझै टाइपको क्वेशन्सहरु पढ्छौं. अझै न्यूमेरिकलहरु यसमा हामी लिन्छौं. यो न्यूमेरिकलहरु दुई तीनवटा चाहिँ मैले गरे. यो चाहिँ पढेर आउनु होला. र यसमा हामी रिभर स्विमर टाइपको क्वेशन्सहरु, रेनमेन प्रब्लम्सहरु अझै यो आईओई अथवा आईओएम मा सोधेका ओल्ड क्वेशन्सहरु पनि नेपाली हाम्रो बोर्डमा अथवा नेपाली इन्ट्रान्समा कुन क्वेशन सोधेको छ त्यसको म लिस्ट बनाएर एकचोटी सबै गराइदिन्छु यो नेक्स्ट क्लासमा. सो रिलेटिभ भेलोसिटीमा हामी चाहिँ आज यति नै राखौं र केमिस्ट्री क्लास चाहिँ ठ्याक्कै 2 घण्टा पछि हुन्छ. म नै लिन्छु केमिस्ट्रीको क्लासेसहरु. अहिले 10 बज्यो. 11 12 बजेदेखि चाहिँ हामी केमिस्ट्री क्लास पढ्छौं. रेडी भएर बस्नु होला.
कसैलाई कुनै क्वेरी छ, केही नबुझेको छ भने यसमा सोध्नुस्, छैन भने हामी क्लास इन्ड गर्छौँ। केही छ? र यो प्र्याक्टिस गरेर आउनु, यसमा अझै हामी क्वेशन्सहरू प्र्याक्टिस गर्छौँ। रिभर स्विमर प्रब्लम्सहरू पनि हामी हेर्छौँ, त्यो नेक्स्ट क्लासमै हेर्छौँ हामी।